हेर्न होला, जुनसुकै देशको पनि आफ्नो भाषाको लिपि हुन्छ। जस्तै नेपाली भाषाको देवनागरी भनेर तपाईँले चाहिँ लोकसेवामा चाहिँ क्वेसन गरे जस्तै कोरियन भाषाको लिपि, अब लेख्नु होला, म थोरै लिपि लेखाउँछु। कोरियन भाषाको लिपिलाई हाङ्गुल भनिन्छ, लेख्नु होला। कोरियन भाषाको लिपिलाई कोरियन भाषाको लिपिलाई हाङ्गुल भनिन्छ। म्युट बस्नुहोस् है, तपाईँहरू म्युट बस्नुहोस्, सबैजना म्युट बस्नुहोस्। ल तपाईँहरू म्युट बस्नु होला। कोरियन भाषाको लिपिलाई हाङ्गुल भनिन्छ सर। हजुर, के देख्दैन थियो के? देखिएन? देखिरहेछ, देखिरहेछ। ल कोरियन भाषाको लिपिलाई हाङ्गुल भनिन्छ। कोरियन भाषामा जम्मा 40 वटा अक्षर छन्, नेपाली भाषामा 49 थिए, कोरियन भाषामा चाहिँ 40 वटा छन्। कोरियन भाषामा जम्मा 40 वटा अक्षर छन्। अक्षरहरू छन् जसमध्ये 19 वटा व्यञ्जनबाट, नेपालीमा कदेखि ज्ञसम्म हामीले 36 वटा व्यञ्जनबाट पढ्थ्यौँ भने यहाँ चाहिँ 19 वटा पढ्छन्। 19 वटा व्यञ्जनबाट र 21 वटा स्वरवर्णहरू छन्। स्वरवर्णहरू छन्। अनि कोरियन हामीले नेपाली भाषाका अक्षर क ख ग भने जस्तै कोरियन भाषाका अक्षरहरूलाई गानादा भनिन्छ, गानादा भन्छ है। अब हेर्न होला, कोरियन भाषाको लिपिलाई हाङ्गुल भनिन्छ। अनि कोरियन भाषामा जम्मा 40 वटा अक्षरहरू, जसमध्ये 19 वटा व्यञ्जन वर्ण र 21 वटा स्वरवर्ण छन्। अब यो 19 वटा व्यञ्जन वर्णलाई पनि सजिलो बनाउनुको लागि दुई भागमा विभाजन गरेको छ र 21 वटा स्वरवर्णलाई पनि दुई दुईवटा भागमा विभाजन गरेको छ। 19 वटा स्वरवर्णलाई र 21 वटा व्यञ्जन, के अरे, तपाईँको 19 वटा व्यञ्जन वर्ण र 21 वटा स्वरवर्णलाई दुई दुई भागमा विभाजन गरी 14 वटा एकल व्यञ्जन र 5 वटा डबल गरेको छ व्यञ्जनमा। स्वरवर्णमा चाहिँ 10 वटा एकल र 11 वटा चाहिँ डबल संयुक्त गरेको छ। त्यसको चाहिँ म फर्मेट बनाएर सिकाउँछु एकछिनपछि, यति मात्रै सार्नुहोस्। त्यसपछि म भाषाको एउटा फर्मेट बनाउँछु, त्यो फर्मेटमा चाहिँ टोटल्ली बुझिन्छ। यति चाहिँ कोरियन भाषाको लिपि चाहिँ हाङ्गुल हो, यसमा 40 वटा अक्षर छन्, 19 वटा व्यञ्जनबाट र 21 वटा स्वरबाट। 19 वटा व्यञ्जनबाटलाई दुई भागमा विभाजन र 21 वटा स्वरबाटलाई पनि दुई भागमा विभाजन गरेको छ। अब यो लेखिसक्नु भयो भने म फर्मेट बनाउँछु अनि विभाजन कसरी गरेको छ त्यहाँ देखाउँछु है। यो लेख्नु भयो? लेख्यो सर। अब हेर्नु होला, अब हेर्नु, कोरियन भाषाको लिपि हाङ्गुलमा चाहिँ जम्मा 40 वटा अक्षर भन्यो है। यो 40 वटा अक्षरलाई चाहिँ के भन्यो, 19 वटा कन्सोनेन्ट व्यञ्जनबाट, 19 वटा कन्सोनेन्ट, अनि यहाँ 21 वटा चाहिँ स्वरबाट भवेल साउन्ड भन्यो, भवेल 19 वटा कन्सोनेन्ट लेटर अनि 21 वटा चाहिँ भवेल लेटर। अब यो दुईटालाई पनि कोरियन भाषालाई सजिलो बनाउनको लागि दुई दुई भागमा विभाजन गरेको छ भने, ल हेर्नु होला, यो 19 वटालाई फेरि टार्गेटले यस्तो दुईटा भागमा विभाजन गरेर दुईटामा
14 वटा चाहिँ सिंगल कन्सोनेन्ट सिंगल कन्सोनेन्ट 14 वटा एकल व्यञ्जनबाट अनि 5 वटा चाहिँ डबल कन्सोनेन्ट संयुक्त व्यञ्जनबाट अनि यो 19-21 वटा भवेललाई पनि दुई भागमा विभाजन गरेर 10 वटा सिंगल भवेल 10 वटा एकल स्वरवर्ण अनि तपाईँको चाहिँ यसलाई चाहिँ 11 वटा चाहिँ डबल भवेल यसरी विभाजन गरेको छ कोरियन भाषाको लिपि हाङ्गुल हो अघि हामी लेखेका छौँ हाङ्गुल तल नलेखे पनि म पढ्ने हो हाङ्गुल यो लिपि हो यसमा जम्मा 40 वटा अक्षर थियो 40 वटामा 19 वटा कन्सोनेन्ट 21 वटा भयो 19 वटा कन्सोनेन्टलाई पनि दुई भागमा विभाजन गर्यो 14 वटा सिङ्गल 5 वटा डबल अनि 21 वटा भवेललाई पनि 10 वटा सिङ्गल र 11 वटा डबल गरे अब हामीले सुरु गर्ने भनेको यो 14 वटा सिङ्गल कन्सोनेन्टबाट पढ्छौँ अन्तिममा 11 वटा डबल तपाईँको भवेलसम्म पढ्छौँ अनि 40 वटा अक्षर कम्प्लिट हुन्छ यो सिङ्गल कन्सोनेन्ट एकल व्यञ्जनबाट हो नेपालीमा पनि लेखिराख्नु होला एकल व्यञ्जन अनि यो चाहिँ 5 वटा संयुक्त व्यञ्जन संयुक्त यहाँ चाहिँ 10 वटा एकल स्वर वर्ण अनि यो चाहिँ 11 वटा संयुक्त स्वर वर्ण अब हेर्नु होला यो चाहिँ व्यञ्जनबाट भयो यो चाहिँ स्वर वर्ण भयो यसलाई चाहिँ छाउम भन्छ यसलाई मौम भन्छ अहिले कोरियनतिर मैले लेखिन नेपालीमा बुझौँ अब व्यञ्जन वर्ण केलाई भनिन्छ स्वर वर्ण केलाई भनिन्छ एकल व्यञ्जन संयुक्त व्यञ्जन यो के हो भन्ने कुरामा तपाईँहरूको म अब कन्फ्युजन यहाँ हटाइदिन्छु हामीले नेपालीमा ध्यान दिनुहोला नेपालीमा कदेखि ज्ञसम्म कदेखि ज्ञसम्म जुन 36 वटा अक्षर पढिन्थ्यो त्यो व्यञ्जनबाट थियो अनि अदेखि अहङसम्म चाहिँ हामीले 13 वटा चाहिँ स्वरवर्ण पढ्थ्यौँ होइन यो सबै मिलाएर नेपाली भाषामा 36-13 गर्दा तपाईँको 49-49 वटा अक्षर पढ्थ्यौँ भने कोरियन भाषामा 40 वटा अक्षर पढ्छौँ अब व्यञ्जन वर्ण केलाई भनिन्छ भन्ने कुरामा हामीले व्यञ्जन वर्ण पढ्दा जुन कख पढिन्थ्यो यिनीहरूको उच्चारण सुरुमा आधा गरिन्थ्यो कसरी भन्दा यो कलाई चाहिँ क भनेर लामो तान्दा पछाडि अ सुनिन्छ ट्राई गर्नुहोस् क यसरी क भन्दा पछाडि अ सुनिन्छ तर यो अलाई चाहिँ जति लामो गरेर अ भन्दा नै अ नै सुनिन्छ अब डेफिनेसन यसैले के भनिदिन्छ भने स्वर वर्णको सहायता नलिएसम्म म तपाईँलाई लेखाउँदिनँ बुझ्नु होला नेपालीमा त्यही हो यो कुरा स्वर वर्णको सहायता नलिएसम्म स्वतन्त्र रूपमा जबसम्म उच्चारण हुन सक्दैन त्यो अक्षरहरू व्यञ्जनबाट हो अनि आफैमा चाहिँ स्वतन्त्र रूपमा उच्चारण हुन सक्ने अक्षर चाहिँ स्वर वर्ण हो यसरी बुझ्दा हुन्छ किन यसलाई चाहिँ स्वतन्त्र रूपमा उच्चारण हुन सकिँदैन भन्यो भने कलाई उच्चारण हुनको लागि पछाडि अको सहायता आवश्यकता हुन्छ अको सहायता चाहिन्छ यसलाई चाहिँ तर अलाई चाहिँ उच्चारण हुन केही चाहिँदैन यसले अ भनेर जति लामो भन्दा नि अ नै सुनिन्छ क भनेर हामीले लामो तान्दा पछाडि असुनिने भएको भएर यो व्यञ्जनबाट अरू चाहिँ उच्चारण हुनको लागि स्वरवर्ण चाहिन्छ तर स्वरवर्णलाई उच्चारण हुन केही चाहिँदैन स्वतन्त्र रूपमा उच्चारण हुन सक्छन् यति चाहिँ भाषाको फर्मेट अब कोरियन भाषाको लिपि हाङ्गुल यसमा 40 वटा अक्षर 40 वटामा 19 वटा व्यञ्जनबाट 21 वटा स्वरवर्ण 19 वटा चाहिँ व्यञ्जनबाटलाई पनि दुई भागमा विभाजन गरेर 14 वटा एकल व्यञ्जनबाट 5 वटा संयुक्त व्यञ्जनबाट र 21 वटा स्वर वर्णलाई दुई भागमा विभाजन गरेर 10 वटा एकल स्वर अनि 11 वटा चाहिँ संयुक्त स्वर यो हो अब हामीले पढ्ने भाषाको फर्मेट अब हामी जान्छौँ 14 वटा सिङ्गल कन्सोनेन्टहरू के हुन् अब अक्षरतिर जाउँ ल हेर्नु अब अक्षर कस्तो हुन्छ कोरियन भाषाको अब हेरौँ हामी अक्षर चौधवटा एकल स्वरवर्ण के हुन् भने छिबन छाउन भन्छ यसलाई चाहिँ
हुन्छ हौ मैले लेखिनँ यहाँ हेर्नु होला अब म लेख्छु तपाईँहरू हेरेर सार्नु होला अनि म यसलाई लेख्ने र सम्झिने तरिका तपाईँहरूलाई पछि सम्झाउँछु पहिला लेख्नु होला एउटा अक्षर यस्तो 1-2 7 टाइपले लेख्नु भयो भने यो अक्षरलाई ग भन्छ अहिले यिनीहरू आधा उच्चारण हुन्छन् भनेको छु मैले ग अनि एउटा सिधा धर्स तानेर तलबाट दायाँतिर लिनुभयो यो अक्षरको उच्चारण नहुन्छ यो न हो कोरियन भाषामा अब त्यो नलेखेर माथिबाट पनि दायाँतिर तान्नुभयो भने यो अक्षर द हो अनि यस्तो घुमाएर लेख्नुभयो 1-2 डिजिटल 2 जस्तो देखियो भने यो अक्षरलाई र पनि भन्छ न पनि भन्छ अनि एउटा वर्गाकार आकारको कोठा जस्तो लेख्नु भयो यसलाई कोठा बनाउनु भयो भने यो अक्षर म हो गर्न द र म अब त्यो कोठालाई चाहिँ त्यस्तो गरेर हामीले बिचबाट चाहिँ छोप्यौँ भने यो अक्षर ब हो अनि एउटा यस्तो घर्ष तानेर तल यस्तो गऱ्यौँ अथवा उल्टो वाइ जस्तो लेख्यौँ भने यो अक्षर स हो अनि एउटा जिरो लेख्यौँ भने यो अक्षर अ अथवा न हो त्यसपछि त्यो सलाई नै माथिबाट एउटा घर्ष यस्तो तानिदियो भने यो अक्षर ज हो अनि यो जलाई फेरि माथि चाहिँ एउटा घर्ष यस्तो गरिदिँदा यो अक्षर छ हो ज छ अनि यस्तो लेखेर यस्तो गऱ्यौँ भने यो अक्षर चाहिँ ख अहिले म सम्झाउने तरिका भन्छु त्यसपछि यो तरिका लेख्यो भने यो अक्षर थ अनि रोमनको आइआई लेखे जस्तो गऱ्यो भने यो अक्षर थ हो अनि एउटा जेरो लेखेर त्यो जेरोमाथि एउटा अलि लामो एउटा छोटो दर्शन तान्नु भयो भने यो अक्षर ह हो ल कोरियन भाषाका 19 व्यञ्जनबाट मध्ये 14 व्यञ्जनबाट यो हो यसलाई पहिला लेख्नुहोस् अनि म यसलाई सम्झिने तरिका र लेख्ने तरिका सिकाउँछु एकदम हेरेर कपीमा चाहिँ सार्ने प्रयास गर्नुहोस् राजकुमारजीले मेरोमा साउन्ड आएन भन्नुभएको छ साउन्ड आएको छैन भने तपाईँको मोबाइलको लेफ्ट साइडतिर माइकको जस्तो चित्र दिएको होला त्यसको माथि चाहिँ वाइफाई अथवा सेलुलर डाटा के लेखेको हुन्छ त्यसलाई क्लिक गर्नु होला ल यो अक्षर सार्नु भयो भने म तपाईँहरूलाई लेखाउन फेरि सिकाउँछु कसरी लेखिन्छ त्यसपछि म तपाईँहरूलाई यहाँ देखाउँछु है अब यसलाई सम्झिने तरिका सुरुको गलाई चाहिँ हामीले 7 लेख्नेलाई प्रायः यस्तो 7 लेख्छौँ यसलाई 7 भनेर सम्झिँदा हुन्छ यो अक्षर ग हो हेर्नु है अब नलाई कसरी सम्झिने भने एबिसिडीको क्यापिटल एल हेर्नु ठ्याक्क क्यापिटल एल जस्तो लेख्ने यो अक्षर न हो ग न अब द लेख्ने बेलालाई चाहिँ तपाईँले चाहिँ सी जस्तो छ भनेर सम्झिन सक्नुहुन्छ सी टाइपको छ अनि लेख्ने बेला पहिला क्यापिटल एल लेखेर माथिबाट दायाँतिर तान्नु पर्दो रहेछ द अनि र लेख्ने बेला यो ठ्याक्कै तपाईँले डिजिटल 2 जस्तो लेख्ने हो डिजिटल 2 यसलाई र पनि भन्छ अथवा ल पनि भन्छ कति बेला र कति बेला ल हामी नियम पढ्छौँ ग न द र अब म लेख्ने बेलामा एउटा चार पाटे कोठा अथवा वर्गाकार आकारको एउटा कोठा यसरी बनाउनु भयो भने यो अक्षर म हो है अब ब कसरी लेख्ने भने त्यो चार पाटे कोठा बनाए जस्तो यसरी लेख्ने अब यसको चाहिँ तपाईँले यो बिचबाट चाहिँ यसरी यहाँबाट चाहिँ यसरी बिचबाट छोप्नु भयो भने यो अक्षर ब हो अनि यो सोलाई चाहिँ एउटा थोरै तेस्रो धर्सो तान्नुहोस् बिचबाट दायाँतिर तल ठ्याक्कै उल्टो वाइ जस्तो देखिन्छ उल्टो वाइ यो अक्षर स हो अब अ अथवा न लेख्नु गाह्रो छैन यो अक्षर एउटा जेरो भइहाल्यो जेरो लेखेपछि अ अथवा न अब ज लेख्ने बेला हेर्नु है ज लेख्ने बेला अघि यस्तो थोरै तेस्रोमा बिचबाट तल गर्दा चाहिँ स भएको थियो हेर्नु होला
अब यसको माथि चाहिँ एउटा धर्स यस्तो गर्दियो भने यो ज हुन्छ, माथि एउटा धर्स मात्रै ज। अनि पहिले फेरि छ लेख्ने होला, त्यही उल्टो वाई लेख्ने, स लेख्ने, यसलाई एउटा धर्स हालेर ज बनाउने, माथि एउटा यस्तो गरिदिनु भयो नि यो अक्षर छ भयो नि ज छ। अब ख लेख्ने बेलामा एबिसिडीको यापलाई सम्झिनुहोस्, हामीले याप यता फर्काउँछौँ, यसलाई ठ्याक्कै यता फर्काइदियो भने यो ख हुन्छ कोरियन भाषाको, हेर्नु उल्टो याप ख। त्यसपछि अनि थ लेख्ने बेला एबिसिडीको ई, एबिसिडीको क्यापिटल ई लेख्दा चाहिँ कोरियन भाषामा थ हुँदो रहेछ, हेर्नु थ। अनि थ लेख्ने बेलामा चाहिँ रोमनको आई आई, रोमनको टु लेखियो भने यो अक्षर फ हुन्छ। अनि लास्टमा चाहिँ ह लेख्ने बेला एउटा जिरोको माथि यस्तो गर्दा चाहिँ यो अक्षर ह हो। ल हेर्नु, लेख्न गाह्रो छैन। त्यही भएर कोरियन भाषाको अक्षरलाई चाहिँ विश्वको सबैभन्दा सजिलो भाषा पनि भनिन्छ कोरियन भाषालाई। हेर्नु त, लेख्ने बेला हाम्रो एउटा क लेख्ने बेला 10 मिनट टाइम जान्छ। हेर्नु, विदेशीलाई क लेख्न लायो भने उसले धेरै टाइम लगाइदिन्छ, तर हामी 10 मिनटमा कोरियन भाषाको सबै अक्षर पनि लेख्न सक्छौँ। त्यही भएर कोरियन भाषालाई विश्वको सजिलो भाषा पनि भनिन्छ। अब पढ्ने कसरी ध्यान दिनु होला, यो अक्षर ग न द र म ब स अ र छ ख थ फ ह यो भयो। अब यसरी एउटा एउटा अक्षर भयो। अब कण्ठ गर्नेलाई यो मैले किन यसरी लेखेको, पाँच पाँचवटा लिनुहोस्, तपाईँले धेरै टाइम लाग्नु पर्दैन। ग न द र म पाँचवटा एउटै चोटि भन्ने, ग न द र म ब स अ ज छ ब स अ ज छ, अनि लास्टमा चाहिँ ख थ फ ह ख थ फ ह। ग न द र म ब स अ ज छ ख थ फ ह। यसरी चाहिँ माथिको सुरुमा यो पाँचवटालाई सँगै भन्ने, त्यसपछि त यो लाइनको पाँचवटा भन्ने, अनि लास्टमा यो चारवटा भन्ने भयो नि। तपाईँलाई चाहिँ कन्ठ गर्न गाह्रो हुँदैन। अब लेख्ने तरिका मैले भनिहालेँ, सुरुको गलाई 7 सम्झेर लेख्नुहोस्, न लेख्ने बेला एबिसिडीको क्यापिटल एल सम्झिनुहोस्, द लेख्ने बेला चाहिँ सीलाई सम्झिनुहोस्, अब सी अलिकति चाहिँ हुँदैन, अलिक गोलो गोलाकार हुन्छ, यसलाई सी भनेर सम्झिँदा हुन्छ। र लेख्ने बेलामा डिजिटल टु, अनि म लेख्ने बेलामा स्क्वायर कोठा एउटा स्क्वायर भनेर सम्झिनुहोस्, ब लेख्ने बेलामा चाहिँ त्यो स्क्वायरको बिचबाट छोपेको अथवा यस्तो उल्टो ए भनेर सम्झिँदा नि हुन्छ, तर हामी ए लेख्नेलाई यस्तो घुमाएर लेख्छौँ, ए भनेर सम्झिन सक्नुहुन्छ उल्टो ए सम्झिनलाई मात्रै। अनि स ठ्याक्कै उल्टो वाई भनेर सम्झिँदा हुन्छ, अथवा म जिरो, अनि ज छ त तपाईँको सको माथि एउटा धर्सा गऱ्यो भने ज, त्यो धर्सामाथि फेरि सानो धर्सा थप्दा ठ हुँदो रहेछ। अनि खलाई सम्झिने बेला एबिसिडीको उल्टो याफ हो भनेर सम्झिने, तर उल्टो याफ लेख्यो भने ख हुन्छ। अनि थलाई सम्झिने तरिका भनेको एबिसिडीको क्यापिटल ई, अनि थलाई चाहिँ रोमनको टु, रोमनको आई सम्झिनु भयो भने यो अक्षर फ हो। अनि एउटा जेरो माथि एउटा धर्सो, त्यो माथि एउटा सानो धर्सो गर्नुभयो भने यो अक्षर ह हो है। ग न द र म, अब यो पाँचवटालाई ग न द र म ब स अ ज छ, अनि लास्टमा चाहिँ ख थ फ ह, यसरी चाहिँ पाँचवटा गर्ने, लास्टमा यो कण्ठ हुन्छ। तपाईँहरूले अब घर कपीमा तिन चारचोटि यसलाई सार्नुभयो भने यो अक्षरहरू सजिलै लेख्न सकिन्छ। यसमा कुनै अक्षर तपाईँहरूलाई लेख्न गाह्रो लागेको छ भने यसलाई यहाँ सिकौँ फेरि, छ त्यस्तो सबैजना? अब कोरियन भाषाको 19 व्यञ्जनबाट मध्ये 14 एकल व्यञ्जनबाट त यहाँ लेख्यौँ हामीले, यो व्यञ्जनबाट माथि स्वरबाट लेखेर चाहिँ एकल व्यञ्जनबाट है, यो चाहिँ व्यञ्जनबाट हो हामी यो पढिरहेको। अब यो 14 व्यञ्जनबाट भयो, अब 5 व्यञ्जनबाट संयुक्त व्यञ्जनबाट के हो भने, अब हेर्नु म यहीँ माथि यसलाई एकछिन मेट्छु, तपाईँले कापीमा हेर्नु होला, हेर्नु 5 अब गाह्रो छैन, यो 14 जान्ने बित्तिकै 5 चाहिँ गाह्रो छैन। हेर्नु, 5 संयुक्त व्यञ्जनबाट के हो भने, हेर्नुहोला, अब हेर्नु माथि एउटा ग लेखेका थियौँ मैले 7 जस्तो भनेर, 7 सम्झेर लेख्नु भनेको थिएँ,
यो सेभेन जस्तो गलाई चाहिँ यहाँ दुईटा लेख्नुभयो भने यो अक्षर क हुन्छ हेर्नु क अनि माथि दलाई चाहिँ सी जस्तो छ भनेर जुन सम्झिनु भनेको थियो त्यही दलाई यहाँ हामीले दुईटा बनाएर लेख्यौँ दुईटा द लेख्यौँ भने यो अक्षर क हुन्छ क त अनि जुन उल्टो ए जस्तो भनेर सम्झिनुहोस् भनेदेखि ब त्यो बलाई अब यहाँ चाहिँ हामीले दुईवटा लेख्यौँ भने यो अक्षर अब यहाँ प हुन्छ क त प अनि जुन माथि उल्टो वाई स थियो त्यो सलाई चाहिँ यसरी दुईटा स लेख्दा यहाँ चाहिँ मोटो स स स भन्छ अब अनि माथि जुन ज थियो यस्तो लेखेको यो जलाई यहाँ दुईटा लेख्दा यो अक्षर च हुन्छ हेर्नु माथिको सिङ्गल अक्षरहरू दुईटा दुईटा लेखिएको मात्रै छ अरू यसमा नयाँ कुरा केही पनि छैन क त प स च क त प स च तपाईँलाई कण्ठ गर्ने तरिका क त प अनि स च यसरी जानी क त प स च यसरी पाँचवटा चाहिँ सहजै कण्ठ हुन्छ क त प सच भनेर क त प सच अब लेख्नु के पर्दो रहेछ ग भन्ने अक्षरलाई दुईवटा सँगै लेखिएको छ भने त्यो अक्षर क अनि द थियो माथि त्यो द दुईटा छ भने त्यो अक्षर त माथि ब थियो त्यो दुईटा ब चाहिँ सँगै लेखिएको छ भने त्यो अक्षर प अनि जुन स थियो त्यो दुईटा स लेख्दा चाहिँ यहाँ चाहिँ मोटो स भन्यो हो अनि जुन ज थियो यो जलाई दुईटा लेख्दा यहाँ चाहिँ च भन्यो नभएन क त प सच भयो अब माथि पातलो स थियो यस्तो एउटा मात्र लेख्दा पातलो स लेखेको थियो यहाँ अहिले मोटो स लेख्यो अब यसमा चाहिँ प्रोनाउन्सिएसनमा ध्यान दिनुपर्छ यो सलाई पातलो सलाई भन्दा नर्मल्ली स भन्ने हो अनि यो मोटो सलाई भन्नुपर्दा स स यसको प्रोनाउन्सिएसन स यसरी चाहिँ उच्चारण गर्नुपर्छ प त प सच अब यो पाँचवटा पनि तपाईँले लेखिसक्नु भयो भने माथि लेख्नु भएको थियो कोरियन भाषामा जम्मा 40 अक्षर 19 व्यञ्जन भन्नुभएको थियो त्यो 19 व्यञ्जन वर्णहरू यति नै हो हेर्नु जुन अघि 14 एकल लेख्यौँ गन द र म बस अ ज छ ख थ फ ह अनि यहाँ 5 संयुक्त लेख्यौँ क त प स छ क त प स छ अब यति अक्षरहरू तपाईँले सिक्नुभयो भने हामीले जुन नेपालीमा कदेखि ज्ञासम्म 36 व्यञ्जन पढ्थ्यौँ अब यो कोरियन भाषाका 19 व्यञ्जनबाट यति नै हो भयो यहाँसम्म बुझ्नु भयो ल त्यसो भए अब अरूलाई पनि सोध्नु सबै सबैजना सबैजना नबुझिएको साथीहरू बुझे सर ल अब यो भयो कोरियन भाषाका 19 व्यञ्जनबाट हामीले यहाँ समेट्यौँ यसलाई तपाईँहरूले कापीमा अब कलम सकिएपछि 2-3 मजाले 2-3 चाहिँ लेख्नुपर्छ अनि यो सकिन्छ त्यसपछि अब म अहिले 10 स्वरवर्ण लेखिदिन्छु त्यो 10 स्वरवर्ण जानेपछि 11 स्वरवर्ण अटोमेटिक तपाईँहरूले आउँछ कोरियन भाषाका 10 एकल स्वर लेखिदिन्छु यहाँ माथि फर्मेटमा थियो 21 स्वरवर्णलाई 2 भागमा विभाजन गरेर 10 एकल स्वर स्वरवर्ण म्युट गर्नु है म्युट स्वरवर्ण अनि 11 चाहिँ संयुक्त स्वरवर्ण भनेर एउटा सिधा धर्स हाल्यो त्यसको बिचबाट दायाँतिर फर्कायो भने यो अक्षर आ हुन्छ है अनि त्यो सिधा धर्सोमा दायाँ ल ठिक छ एकछिन म्युट गर्नु त कुन साथीको अलिक डिस्टर्ब आइरहेछ म्युट बस्नुहोस् दुईजना चाहिँ अनम्युट हुनुहुन्छ अमृत र एउटा स्यामसुङ एसएम ल आया अब यो सिधा धर्सो हालेर बायाँतिर यसरी बिचबाट बायाँ तान्यो भने बिचबाट दुईवटा हम किलो लेखे 3 किलो हम कुछ कम में दियो तब दे दियो 25 रुपया अरे यार इसे तो न बोल दिन ना हो तू न बोल रहा डिस्टर्ब भयो हो न बोल दिनोस ल ल ल रुपेश अमृत न बोल्नु ल आया अय हेर्ने अब त्यो सिधा धर्स तान्ने गरे थियो यसको फेरि तल मुनिबाट चाहिँ यस्तो तेस्रो धर्स तान्यो भने यो अक्षर ओ हो आया अय ओ
This was the Dui yota sida gharsho tane ra Tala tetro gare ra nai Yen single gharsho tiyo maathi Yen dui ta gare Yo ache yo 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 This pachi Yota dharsho ma tala tira farkayo Athwa capital T jasto lekhe ho ni Aba yo tala tira pheri Dui yota gharsho tane ho ni yo ache You minus three was to live my me, you are two. Only you see the Rasamatri Alvani, you are two. You. Those are the equals for one at you. Elas are not very well looking to go to. I am. Well, I saw no la. Ah, ya, oh, ya, oh, yo, oo, yo, oo, e. Oh, yeah, oligati parag, yo, ulai normally. Oo, one neo, oo. Only yo, ulai say, oo. Elai say, oo. Oliganti bada, jor logara. I was like, that my toka is just the word of Pucharan Garnavasa. Eti parag, will you do it? Hey. La. Our yo, ocher or lai. मैले भनि म यसलाई मेट्दिन यही तल पनि देखिन्छ होला हेर्नु होला यो गाह्रो छैन हेर्नु म सँगै लेख्नु फेरि नि सीधा धर्चोमा बीचबाट दायाँतिर फर्केको छ अनि त्यो अक्षर आ हो है त्यो बीचबाट एउटा थियो अब दुईटा फेरि भयो अनि या हो आ या अब त्यो अक्षरलाई फेरि बीचबाट बायाँ फर्केको छ अनि यो अक्षर अ हो अ अब यो अक्षर फेरि बीचबाट बायाँ दुईटा छ अनि यो अक्षर य भयो अब एउटा मात्रै धर्ष माथि अनि यसको तलबाट तेस्रो छ अनि ओ भयो ओ अब हेर्नु फेरि माथि दुईटा फर्केको छ अनि यो अक्षर यो भयो अब तल एउटा धर्ष त्यो ओ लाई चाहिँ ठ्याक्कै उल्टो तल फर्कायो अथवा एबीसीडी को क्यापिटल टी जस्तो छ अनि उ भयो अब फेरि त्यो क्यापिटल टी मा चाहिँ दुईटा फर्क्यो तल चाहिँ भने यो अक्षर यु भयो अनि एउटा माइनस चिन्ह जस्तो सिधा तेस्रो धर्ष मात्रै छ भने चाहिँ उ यो अक्षर उ अनि एउटा सिधा धर्ष मात्रै छ भने यो अक्षर इ यति हो हामीले जान्नु पर्ने भयो बिल सर भयो सर ल लेख्नु त्यसलाई